नमस्कार, मैं मनीषा शाह। स्वागत करते अपने यूट्यूब चैनल KDMMSS ऑल सोल्यूशन चैनल में। आज मिति 2078 फागुन 13 गते नेपाल नागरिक उड्डयन प्राधिकरण ने आर्थिक वर्ष 2078-79 को असार मसान समय रिक्त रहेका निम्न पदहरू में खुला प्रतियोगात्मक परीक्षा द्वारा पदपूर्ति गर्न लोक सेवा आयोग ने सहमति प्राप्त भए अनुसार यो विज्ञापन प्रकाशित गरेको छ। यो सूचना जारी भएको मिति देखि 21 दिन भित्र में तपाईहरूले प्राधिकरण को वेबसाइट में गए अनलाइन फर्म भर्न सक्नुहुन्छ। नेपाली नागरिक उड्डयन प्राधिकरणले त 4 देखि त 9 सम्म विभिन्न पदमा धेरै संख्यामा नै विज्ञापन गरेको छ। आजको यो विज्ञापनको बारेमा म विस्तृत रूपमा जानकारी दिँदै जान्छु, तपाईहरूले पनि विस्तारै हेर्दै जानुहोला। आजको भिडियो राम्रो लागेमा प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक एन्ड शेयर अवश्य नै गरिदिनु होला। अब म विस्तारै विज्ञापनको बारेमा भन्दै गइरहेछु। पहिलो पदमा रहेको छ प्रबन्धक। तपाईहरूले विज्ञापन नम्बर हेर्दै जानुहोला। त 9 रहेको छ। सेवा समूह रहेको छ प्रशासन। पदपूर्ति संख्याको माग गरेको छ 1 जना, त्यो पनि खुल्लामा। शैक्षिक योग्यता रहेको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै पनि विषयमा स्नातकोत्तर तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्छ। दोस्रोमा पद चाहिँ प्रबन्धक रहेको छ। त 9 सेवा समूह एयर ट्राफिक सर्भिसेस। माग संख्या 1 जनाको रहेको छ, त्यो पनि खुल्लामा। शैक्षिक योग्यता चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै पनि विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरेको र प्राधिकरणबाट मान्यता प्राप्त संस्थाबाट एकै चरण वा अर्को चरणमा गरी कम्तीमा 1 वर्ष अवधिको आधारभूत एयर ट्राफिक सर्भिसेस तालिम प्राप्त गरेको हुनुपर्छ। तेस्रोमा चाहिँ पद प्रबन्धक। त 9 सेवा समूह ई एन्ड टेकम इन्जिनियरिङ। माग संख्या 1 जनाको रहेको छ, त्यो पनि महिलामा। शैक्षिक योग्यता चाहिँ शिक्षण संस्थाबाट इलेक्ट्रोनिक्स वा इलेक्ट्रोनिक्स एन्ड टेलिकम्युनिकेसन इन्जिनियरिङ विषयमा स्नातकोत्तर तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्छ। चौथोमा पद चाहिँ उप प्रबन्धक रहेको छ। त 8 सेवा समूह आर्थिक प्रशासन। माग संख्या 1 जनाको रहेको छ, त्यो पनि खुल्लामा। शैक्षिक योग्यता चाहिँ शिक्षण संस्थाबाट वाणिज्य शास्त्र, अर्थशास्त्र वा व्यापार प्रशासनमा स्नातकोत्तर तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्छ। पाँचौँमा पद चाहिँ उप प्रबन्धक। त 8 सेवा समूह प्रशासन। उप सेवा समूह कानून रहेको छ। माग संख्या 1 जनाको, त्यो पनि खुल्लामा। शैक्षिक योग्यता चाहिँ शिक्षण संस्थाबाट कानून विषयमा स्नातकोत्तर तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्छ। छैठौँमा पद उप प्रबन्धक। त 8 सेवा समूह एभिएसन फायर सर्भिसेस। माग संख्या 1 जनाको रहेको छ, त्यो पनि खुल्लामा। शैक्षिक योग्यता चाहिँ शिक्षण संस्थाबाट कुनै पनि विषयमा स्नातकोत्तर तह वा सोसर उत्तीर्ण गरी नागरिक उड्डयनसँग सम्बन्धित संस्थाबाट जीर्णोद्धार तथा विमानस्थल अग्नि निवारण सम्बन्धी आधारभूत र कम्तीमा 1 महिनाको थप तालिम प्राप्त गरेको हुनुपर्छ। सातौँमा पद उप प्रबन्धक। त 8 सेवा समूह इलेक्ट्रिकल इन्जिनियरिङ। माग संख्या 1 जनाको, त्यो पनि खुल्लामा। शैक्षिक योग्यता चाहिँ शिक्षण संस्थाबाट इलेक्ट्रिकल इन्जिनियरिङ विषयमा स्नातकोत्तर तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्छ। आठौँमा पद चाहिँ वरिष्ठ अधिकृत। त 7 सेवा समूह चाहिँ एयर ट्राफिक सर्भिसेस। माग संख्या 25 जनाको, जसमा खुल्लामा 15 जना, महिलामा 4 जना, आदिवासी जनजातिमा 3 जना, मधेसीमा 2 जना, दलितमा 1 जना। शैक्षिक योग्यता चाहिँ शिक्षण संस्थाबाट विज्ञान वा सूचना प्रविधि, आइटी वा व्यवस्थापन वा इन्जिनियरिङ विषयमा स्नातक तह वा सोसर उत्तीर्ण गरेको र प्राविधिकरणबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा 6 महिना अवधिको आधारभूत एयर ट्राफिक सर्भिसेस तालिम प्राप्त गरेको हुनुपर्छ। 9 पद वरिष्ठ अधिकृत। त 7 सेवा समूह एयर वर्दिनेस। माग संख्या 1 जनाको रहेको छ, त्यो पनि खुल्लामा। शैक्षिक योग्यता चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट विज्ञान विषयमा गणित र भौतिक शास्त्र सहित स्नातक तह उत्तीर्ण गरी एयरक्राफ्ट मेन्टेनेन्स लाइसेन्स प्राप्त गरेको वा मेकानिकल, इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स, एयर वर्दिनेस, एयर नोटिकल इन्जिनियरिङमा स्नातक तह उत्तीर्ण गरी वायुयान मर्मत सम्भार वा कन्टिन्युइङ एयर वर्दिनेसमा कम्तीमा 2 वर्षको अनुभव प्राप्त गरेको हुनुपर्छ। 10 पद वरिष्ठ अधिकृत। त 7 सेवा समूह सिभिल इन्जिनियरिङ। माग संख्या 1 जनाको, त्यो पनि दलितमा। शैक्षिक योग्यता चाहिँ शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा स्नातक तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्छ। 11 पद वरिष्ठ अधिकृत। त 7 सेवा समूह फ्लाइट अपरेसन सर्भिसेस। माग संख्या 2 जनाको, खुल्लामा 1 जना, महिलाको 1 जना। शैक्षिक योग्यता चाहिँ शिक्षण संस्थाबाट विज्ञान विषयमा गणित र भौतिक शास्त्र सहित 10/2 उत्तीर्ण गरी अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठनका सदस्य राष्ट्रबाट कमर्सियल पाइलट लाइसेन्स CPL प्राप्त गरेको र कम्तीमा 500 घण्टाको उडान अनुभव हासिल गरेको हुनुपर्छ। 12 पद अधिकृत। त 6 सेवा समूह प्रशासन। उप सेवा समूह पनि प्रशासन। माग संख्या 2 जनाको गरेको छ, खुल्लामा 1 जना, आदिवासी जनजातिमा 1 जना। शैक्षिक योग्यता चाहिँ शिक्षण संस्थाबाट स्नातक तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्छ। 13 पद अधिकृत। त 6 सेवा समूह प्रशासन। उप सेवा समूह व्यापार प्रशासन। माग संख्या 1 जनाको, त्यो पनि खुल्लामा। शैक्षिक योग्यता चाहिँ शिक्षण संस्थाबाट व्यापार
व्यापार प्रशासन वा वाणिज्य शास्त्र वा अर्थशास्त्र मूल विषय लिए स्नातक तौतीर्ण गरेको हुनुपर्छ। 14 पद वरिष्ठ सहायक त 5 सेवा समूह प्रशासन उपसेवा समूह प्रशासन मांग संख्या 1 जनाको त्यो पनि दलितमा शैक्षिक योग्यता चाहिँ शिक्षण संस्थाबाट प्रमाणता प्रमाण पत्र त वा सोसर उत्तीर्ण गरेको हुनुपर्छ। 15 पद वरिष्ठ सहायक त 5 सेवा समूह आर्थिक प्रशासन उपसेवा समूह राजस्व मांग संख्या 1 जनाको त्यो पनि महिलामा शैक्षिक योग्यता चाहिँ शिक्षण संस्थाबाट वाणिज्य शास्त्र अर्थशास्त्र वा व्यापार प्रशासनमा प्रवीणता प्रमाण पत्र त वा सोसर उत्तीर्ण गरेको हुनुपर्छ। 16 पद वरिष्ठ सहायक त 5 सेवा समूह एफएस मांग संख्या 5 जनाको रहेको छ, जसमा खुल्लामा 2 जना दलितमा 1 जना पिछडिएको क्षेत्रमा 1 जना शैक्षिक योग्यता चाहिँ शिक्षण संस्थाबाट प्रवीणता प्रमाण पत्र त वा सोसर उत्तीर्ण गरी नागरिक उड्डयनसँग सम्बन्धित संस्थाबाट जीवनद्वार तथा विमानस्थल अग्नि निवारण सम्बन्धी आधारभूत तालिम प्राप्त गरेको हुनुपर्छ। 17 पद वरिष्ठ सहायक त 5 सेवा समूह मेकानिकल इन्जिनियरिङ मांग संख्या 5 जनाको रहेको छ, जसमा खुल्लामा 3 जना आदिवासी जनजातिमा 1 जना मधेसीमा 1 जना शैक्षिक योग्यता चाहिँ शिक्षण संस्थाबाट मेकानिकल इन्जिनियरिङ विषयमा प्रवीणता प्रमाण पत्र त वा सोसर उत्तीर्ण गरी वा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट मान्यता प्राप्त संस्थाबाट सम्बन्धित विषयमा सिपको त 3 को प्रमाण पत्र प्राप्त गरेको हुनुपर्छ। 18 पद सहायक त 4 सेवा समूह प्रशासन उपसेवा समूह प्रशासन मांग संख्या 2 जनाको खुल्लामा 1 जना मधेसीमा 1 जना शैक्षिक योग्यता चाहिँ शिक्षण संस्थाबाट एसएलसी वा एसईईमा कम्तीमा 2 जीपीए वा सोसर उत्तीर्ण गरेको हुनुपर्छ। 19 पद सहायक त 4 सेवा समूह आर्थिक प्रशासन उपसेवा समूह लेखा मांग संख्या 1 जनाको रहेको छ, त्यो पनि खुल्लामा शैक्षिक योग्यता चाहिँ शिक्षण संस्थाबाट एसएलसी वा एसईईमा कम्तीमा 2 जीपीए वा सोसर उत्तीर्ण गरेको हुनुपर्छ। 20 पद सहायक त 4 सेवा समूह आर्थिक प्रशासन उपसेवा समूह राजस्व मांग संख्या 1 जनाको त्यो पनि खुल्लामा शैक्षिक योग्यता चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा एसईईमा कम्तीमा 2 जीपीए वा सोसर उत्तीर्ण गरेको हुनुपर्छ। 21 पद सहायक त 4 सेवा समूह एभिएसन फायर सर्भिसेज मांग संख्या 17 जनाको रहेको छ, जसमा खुल्लामा 14 जनाको महिलामा 2 जनाको दलितमा 1 जनाको शैक्षिक योग्यता चाहिँ शिक्षण संस्थाबाट एसईई वा सोसर उत्तीर्ण गरी नागरिक उड्डयनसँग सम्बन्धित संस्थाबाट जीवनोद्वार तथा विमानस्थल अग्नि निवारण सम्बन्धित आधारभूत तालिम प्राप्त गरेको हुनुपर्छ। 22 पद सहायक त 4 सेवा समूह मेकानिकल इन्जिनियरिङ मांग संख्या 2 जनाको रहेको छ, जसमा खुल्लामा 1 जना दलितमा 1 जनाको शैक्षिक योग्यता चाहिँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदद्वारा मान्यता प्राप्त संस्थाबाट सम्बन्धित विषयमा सिपको कम्तीमा त 2 को प्रमाण पत्र प्राप्त गरेको हुनुपर्छ। अब कुन तहमा कति परीक्षा दस्तुर लाग्छ त्यो तपाईँहरूलाई बिस्तारै भनिदिइरहेछु। त 9 र 8 को लागि रुपैयाँ 1600, त 7 र 6 को लागि रुपैयाँ 1200 तथा त 5 र 4 को लागि रुपैयाँ 600। प्रत्येक थप समूहको लागि सम्बन्धित तहको लागि तोकिएको दस्तुरको 50% थप दस्तुर समेत बुझाउनु पर्नेछ। समावेशी समूहमा मात्र दरखास्त पेस्ट गर्ने उम्मेद्वारको खुल्ला सरहको दस्तुर बुझाउनु पर्नेछ। दरखास्त दिने अन्तिम मिति चाहिँ 2078 12/3 रहेको छ। लिखित परीक्षा लोक सेवा आयोगबाट सञ्चालन हुनेछ। लिखित परीक्षाको कार्यक्रम पछि प्रकाशित गरिनेछ। उमेरको हद चाहिँ दरखास्त दिने अन्तिम मितिसम्म सहायक स्तरको लागि 18 वर्ष र अधिकृत स्तरको लागि 21 वर्ष उमेर पुरा भई पुरुषको हकमा 35 वर्ष र महिला तथा अपाङको हकमा 40 वर्ष ननागेको हुनुपर्छ। 8 तर 100 भन्दा माथि पदको हकमा 40 वर्ष ननागेको र प्राधिकरणका स्थायी बहालवाला कर्मचारीहरूलाई उमेरको हद लाग्ने छैन। अब समावेशी तर्फको उम्मेद्वारहरूले पेश गर्नुपर्ने कागजातहरू के चाहिन्छ? त्यो आदिवासी जनजातिको हकमा चाहिँ आदिवासीको प्रमाण पत्र हुनुपर्छ, मधेसीको मधेसीको प्रमाण पत्र हुनुपर्छ, दलितको लागि दलितको, पिछडिएको क्षेत्रको लागि पिछडिएको क्षेत्रको हुनुपर्छ। आशा गर्छु कि आजको विज्ञापन सुनेर निकै नै खुसी हुनुभएको होला। प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि मेरो भिडियो अन्तसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।